त कस्तो जबरजस्ती गरे जस्तो कस्तो कस्तो एक्टिङ जस्तो लाग्छ है त्यो चाहिँ अलिक रियल जस्तो देखिँदैन हजुर त्यो अनमोल केसी टाइपको त्यो त्यस्तै भन्नाले अब त्यही अब नेपाली मुभी भनेको कस्तो भन्दाखेरि यो चाहिँ अब अवार्डको लागि यस्तो यस्तोको लागि मात्र भयो कन्टेन्ट नै छैन कन्टेन्ट लिएपछि त किन नचल्न त चल्थ्यो होला भन्ने कबड्डीको सिरिज चाहिँ रेस राम्रो छ अरू कम्पेरिटिभली नेपाली मुभीको कम्पेरिटिभजनमा चाहिँ सबैको त छैन ल अब नेपालीमा अब पहिलाहरूको त अब जस्तो राजेश मालहरूको तिनीहरूको जमानाको त थियो अहिले पनि छैन जस्तो दयाङ राई त्यसपछि लगाएर सौगात मल्ल अनि प्रदीप खड्गा विपिन कार्की यिनीहरूको त छ नि त माइती घर होइन अनि तपाईँको चाहिँ सिन्दुर जीवनरेखा होइन तर अहिले आएर नेपाल फिल्महरू धेरै फास्ट भएको देख्छु नमस्कार दर्शकबिन मल्टिचोइस मिडियामा म सोनु निराउला स्वागत गर्न चाहन्छु आज हामी चलचित्र विशेष कुराकानी गर्न पाटनको कृष्ण मन्दिरमा आइपुगेका छौँ नेपाली दर्शकहरूलाई चाहिँ मुभीहरू अचेल आइरहेका फिल्महरू चाहिँ कस्तो लागिरहेको छ कतिको कमजोरीहरू पाउनु भएको छ र पहिलाभन्दा केही सुधार भएको छ कि भन्ने कुराहरू बुझ्न चाहिँ हामी यहाँ आइपुगेका हौँ आउनुहोस् सुनौँ दर्शकका विचार मल्टिचोइस मिडियामा यहाँहरूलाई स्वागत छ धन्यवाद आज चाहिँ हामी मुभी कतिको हेर्नुहुन्छ यहाँलाई कस्तो लाग्छ नेपाली मुभीहरू भन्ने बारे कुरा गर्दैछौँ होइन अनि नेपाली हिन्दी मुभीहरू नेपालमा ब्याक टु ब्याक एकदमै रिलिज भइरहेको हुन्छ थिएटरमा पनि अनि युट्युबमा पनि आइरहेको हुन्छ यहाँहरू चाहिँ नेपाली मुभी र हिन्दी मुभीमा कुन मन पराउनुहुन्छ अब त्यो त अब नेपाली फिल्म पनि कुनै कुनै नेपाली मनपर्छ होइन अब कबड्डी सिरिज राम्रो छ हेर्न गइन्छ होइन अब त्यो वेटिङमा हुन्छ नि त मान्छेहरू अब अरू त खासै गइन्छ यहाँहरू चाहिँ मुभीहरू कतिको हेर्नुहुन्छ ठिक ठिकै नेपाली मुभी र हिन्दी मुभीमा चाहिँ कुन मनपर्छ यहाँहरूलाई साउथको नेपाली अनि हिन्दी मनपर्छ नेपाली मुभी चाहिँ किन कमै मनपर्छ किनभने अब हिन्दीमा बेसी हुन्छ नि एकदमै स्ट्यान्डर्ड हुन्छ गीतहरू पनि राम्रो हुन्छ अनि साह्रै मनपर्छ जस नेपाल चाहिँ कस्तो एउटै स्टोरी दोहोरेको दोहोऱ्यो जस्तो लाग्छ मलाई नेपाली मुभी र हिन्दी मुभीमा चाहिँ यहाँलाई कुन मनपर्छ म नेपाली चलचित्र नै मन पराउँछु सानैदेखि नै होइन किनकि नेपाली चलचित्रहरू एकदम सिम्पल तरिकाको हुन्छ होइन हिन्दी फिल्महरू मैले धेरै नै फास्ट देख्छु मैले खासै हिन्दी फिल्म हेर्ने गरेको पनि छैन होइन तर मैले नेपाली फिल्म नै रुचाएको छु हाम्रो आँखालाई अलिक मनपर्ने टाइपको जुन हुन्छ नि त्यसमा बढी प्रिफर गरिन्छ नि त हामीले पनि त्यसले गर्दाखेरि अहिले पनि स्टिल नेपालीभन्दा हिन्दीकै अलिक प्रिफरेन्स चाहिँ बढी नै भइरहेको हुन्छ हुनसक्छ नेपालीभन्दा हिन्दी नै अलिकति बढी हेर्छु भन्नुभयो नेपाली मुभी पनि हाम्रो सबै दर्शकले रुचाउनलाई हेर्नलाई चाहिँ कस्ता कुराहरू सुधार हुनुपर्छ जस्तो लाग्छ सो बेसिकली अब मैले जतिसम्म हेरेँ जस्तो लाग्छ एउटा त स्टोरी इम्पोर्टेन्ट हुन्छ होइन हेर्दाखेरि अनि अर्को भनेको हाम्रो जुन अहिले नयाँ नयाँ आउनुभएको एक्टरहरूको पर्फर्मेन्स राम्रो हुन्छ तर स्टिल कोही कोही एक्टरहरूको पर्फर्मेन्स पनि स्टिल हुन्छ नि एक्टिङको लेभल सफिसियन्ट लेभलसम्म मार्क नभएको कारणले गर्दाखेरि नै त्यसले पनि कहीँ कहीँ हदसम्म असर पारेको हुनसक्छ अर्को भनेको जुन हाम्रो डिरेक्सन र जुन सिनेमाटोग्राफी र जुन टेक्निकल पार्टतिर हुन्छ नि त्यो पार्टमा पनि अझ स्टिल ल्याकिङ अलि हुनुपर्ने भन्दा अहिलेको जुन लेभलमा अब हिन्दी हेर्नुहोस् होइन हिन्दीमा पनि अब साउथ हुन्छ हिन्दी या इभन अरू कन्ट्रीको मुभीहरू हेर्दा पनि जुन अब जुन यो लेभलमा आइपुग्नुपर्ने बेलामा पनि अहिले हुन त हाम्रो स्टार्टै स्लो भयो होइन तैपनि एउटा सर्टेन लेभलसम्म आइपुग्नु पर्ने लेभलमा अझै नआएको भन्ने कारणले गर्दाखेरि पनि हुनुपर्ने जस्तो नभएको हुनसक्छ जस्तो लाग्छ सुधार त धेरै पहिलाको भन्दा त धेरै सुधार छ जस्तो लाग्छ नेपाली मुभी अहिले त केही त्यस्तो सुधार्नु पर्ने त अब त्यो त डाइरेक्टरहरूले नै सुधार्नुहुन्छ नि होइन हामीले त सुधार्ने त जहाँसम्म लाग्छ राम्रै लाग्छ मलाई चाहिँ नेपाली मुभीको पहिला कुरा त कन्टेन्ट नै छैन बिना कन्टेन्टको त्यो एकदम सो अफ मात्रै बढी छ अब भिएफएक्स भन्छ के भन्छ होइन युज पनि त्यो पनि हुँदैन अब नेपाली मुभी भनेको कस्तो भन्दाखेरि यो चाहिँ अब अवार्डको लागि यस्तो यस्तोको लागि मात्र भयो कन्टेन्ट नै छैन कन्टेन्ट लिएपछि त किन नचल्नु त चल्थ्यो होला भने अब कबड्डीले ब्लकबस्टर हुन्छ छक्का भन्दा चल्छ अरू चल्दैनन् रुहावासी नै हुन्छ रुहावासी भन्दा पनि पहिला कन्टेन्ट राम्रो बनाउनु लागेपछि चल्थ्यो होला लास्ट टाइम चाहिँ कुन नेपाली मुभी हेर्नुभएको थियो यहाँले मैले लास्ट टाइम हेरेको कबड्डी 4 द फाइनल म्याच हेरेको थिएँ मैले चाहिँ लास्ट टाइम चाहिँ कस्तो लागेको थियो यहाँलाई कबड्डीको सिरिज चाहिँ रेस राम्रो छ अरू कम्पेरिटिभली नेपाली मुभीको कम्पेरिटिभजनमा चाहिँ नेपाली त्यही कबड्डी हेर्छु भनेर सोचेको थिएँ हेरिनँ तर हेर्नु चाहिँ मन छ मलाई लास्ट टाइम त मैले कस्तुरी हेरेँ जस्तो लाग्छ होइन तर धेरै अगाडि हेरेको कस्तुरी तपाईँको दुई थोपा आँसु होइन त्यही नै हो मेरो अन्तिम फिल्म भनेको लास्ट टाइम कुन नेपाली मुभी हेर्नुभएको ए कबड्डी नै हो कस्तो लाग्यो एकदम बवाल कबड्डी 4 चाहिँ पहिल्यैदेखि हेरेको हुनाले मन पऱ्यो
होइन बवाल्छ त्यो सिरिज नै बवाल्छ, अरू पनि आउनुपर्छ जस्तो लाग्छ। यो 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 टिमको चाहिँ अब सिरिज राम्रो छ नि त। अब अहिले पनि अझै पनि अब कति धेरै कमाइसक्यो, 20-22 करोड कति कमाएर नेपालमा त्यो कमाउनु भनेको एउटा राम्रो जस्तो लाग्छ मलाई चाहिँ। लास्ट टाइम त्यही कबड्डी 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 म चाहिँ याद छ। अब अहिलेको मुभीहरू त पहिलाको हेरेर त धेरै नै राम्रो छ होइन, नराम्रो त भन्न मिल्दैन। त्यतिको एक्टिङ त हामी पनि गर्न सक्दैनौँ होइन, जस्तो कलाकारहरूले गर्नुभएको जस्तो। तर अब राम्रो त राम्रै छ, अलिकति डिफेन्ट त भइहाल्छ किन हाम्रो देशै डिफेन्ट भयो नि त होइन। अब हाम्रो ठाउँै डिफेन्ट भयो जस्तो अब मुभी पनि डिफ्रेन्टै हुन्छ नि होइन र। अन्त ठिकै छ, एकदम कलाकारहरूलाई नराम्रो भन्न मिल्दैन, हामीले उहाँहरूले कति मिहिनेत गरेर कति दुःख गरेर कति पसिना चुहाएर उहाँहरूले मुभी गर्नुभएको हुन्छ। अब हामी पब्लिकले होइन यस्तो मिलेन भन्न त मिल्दैन, उहाँहरूले आफैले नै सुधार गर्नुहुन्छ त्यस। अब सोसियल मिडियाहरूमा जस्तै सोसियल मिडियाको प्लेटफर्म छ अहिले जमानामा, यस्तो सोसियल मिडियाको जमानामा अब फिडब्याकहरू दिइरहेको हुन्छ नि त। फिडब्याकलाई कम्तीमा नि अब दर्शक नै भगवान् भनिसकेपछि दर्शकहरूले दिएको फिडब्याकलाई कम्तीमा नि उनीहरूले समराइज गर्ने कस्तो खालको मुभीहरू ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ, जस्तो अहिले चाहिँ कन्टेन्ट के छ त के सम्बन्धित ल्याउँदाखेरि ठिक हुन्छ भने नेपाली, अब नेपालीको डिमान्ड हाम्रो चाहिँ अब दर्शकको डिमान्ड एउटा छ, अब उनीहरूले ल्याउँछन् एउटा, त्यो डिमान्ड ल्याउने र सप्लाई गर्ने बिचको त्यो मिड पोइन्ट नभए जस्तो छ। अब इन्डियन मुभीहरू अब साउथ मुभीहरू बलिउडहरू हलिउडहरूको अब जस्तो डिमान्ड छ त्यस्तै ल्याइदिन्छन्। अब नेपाली मुभी अब फेसन जस्तो भइरहेको छ क्या, अब त्यो प्रड्युसर हुनलाई हिरो भन्नलाई हिरोइनी भन्नलाई अब कन्टेन्ट छैन केही छैन, अब त्यही त्यस्तै भएर पनि खासै नचलाएको जस्तो लाग्छ मलाई चाहिँ। सो एक्टिङ धेरै डिफ्रेन्स छ, तर अब आफ्नो नेपाली मुभीहरूको आफ्नो मौलिकपन हुन्छ होइन। अब नेपालीहरूले अब त्यो इन्डियनहरूको राम्रो छ भने उनीहरू कपी नै गर्नुपर्छ भन्ने पनि हुँदैन होइन, आफ्नो मौलिकपन राखेर गर्नुहुने एक्टरहरू पनि धेरै अहिले देखिनुहुन्छ नेपाली मुभी क्षेत्रमा। अब त्यही आफ्नो मौलिकपन राखेर आफ्नोमा कसरी सुधार गर्न सकिन्छ त्यो उहाँहरूले हेर्नुभयो भने चाहिँ अझै स्टिल राम्रो हुने चान्सेस धेरै राम्रो हुनसक्छ। मलाई चाहिँ के लाग्छ भने अब हिरोहरू पनि राम्रो राम्रो खालको राख्नुपर्छ जस्तो लाग्छ। हजुर, नेपाली फिल्ममा केही अलिकति राम्रो अझै पार्दै हुन्थ्यो जस्तो लाग्छ। त्यही क्वालिटी मात्रै हो, अरू त के छैन। अरू कन्टेन्ट मनपर्छ? क्वालिटी चाहिँ अलिकति नराम्रो छ, त्यो अरू त सबै छ, त्यो क्वालिटी चाहिँ राम्रो मन लाग्दैन। अरू मुभीहरूभन्दा नराम्रो क्वालिटीहरू हुन्छ। नेपाली फिल्महरू पहिला सुरुमा धेरै राम्रो थियो, जस्तै तपाईँको माइती घर होइन, अनि तपाईँको चाहिँ सिन्दुर, जीवनरेखा होइन। तर अहिले आएर नेपाली फिल्महरू धेरै फास्ट भएको देख्छु होइन, फाइटको सिनहरू मैले बढी देख्छु होइन, कथानक चलचित्र मैले देख्दिनँ, सामाजिक चलचित्र पनि मैले देख्दिनँ, युद्धतिर युद्ध मैले देख्छु प्रायः जस्तो चलचित्रमा, बढी युद्ध सम्बन्धी देख्छु मैले। नेपाली एक्टर एक्ट्रेसको एक्टिङ हेर्दा चाहिँ यहाँहरूलाई कतिको सेटिस्फ्याक्सन मिल्छ, कतिको यिनीहरूले अब उहाँहरूले चाहिँ अभिनयमा दम दिनुभएको छ, यो रियलिस्टिक देखिएको छ जस्तो लाग्छ? छ नि, दुई चारजनाको त छ नि, अब सबैको त छैन ल नेपालीमा, अब पहिलाहरूको त अब जस्तो राजेश मालहरूको तिनीहरूको जमानाको त थियो, अहिले पनि छैन, जस्तो दयाङ राई त्यसपछि लगाएर सौगात मल्ल अनि प्रदीप खड्गा विपिन कार्की यिनीहरूको त छ नि त, अब ऋषा शर्माहरूको छ, अब अहिलेको नयाँ चाहिँ अब नयाँको पनि छन त छ होला, अब हामीलाई चाहिँ खास अब यी दुई चारजना मनपर्छ, उहाँहरूको त सधैँ हेर्छौँ हामीले। अब त्यो दयाङ राईहरूको चाहिँ त्यो चाहिँ नेचुरली लाग्छ, नभए त अहिले अलिक भर्खर भर्खरको हुन्छ नि, अनि त कस्तो जबरजस्ती गरे जस्तो कस्तो गर्दा एक्टिङ जस्तो लाग्छ है, त्यो चाहिँ अलिक रियल जस्तो देखिँदैन। हजुर, त्यो अनमोल केसी टाइपको त्यो त्यस्तै भन्नाले अब त्यही अब नेपालीहरूको अहिले त राम्रै हुँदैछ क्वालिटीहरू पनि, पहिले चाहिँ कस्तो कस्तो हुन्थ्यो अलिक, त्यही भएर मान्छेहरूले पहिलेदेखि नै नहेरेर अहिले त हेर्न थालेछ पहिलेभन्दा अलिक। त्यो फाइटहरू चाहिँ अलिक खतरा बनाइदियो हेर्थ्यो क्या फाइटहरू। एक्सन मुभी मनपर्छ? हजुर होइन, तर हाम्रो चाहिँ कस्तो भने श्रोताहरू कम सङ्ख्या भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चलचित्र व्यावसायिक हुन गाह्रो नै छ, तर पनि अहिले 10 करोडमा चलचित्र बनाएर 20 करोड फाइदा लिइरहेकै छन् होइन, त्यतिसम्म त राम्रै भएको छ। तर हिन्दी फिल्मको चाहिँ मार्केट बढी छ, हिन्दी भाषा भनेको अन्तर्राष्ट्रिय भाषा पनि हो होइन, हामीले त्यो भाषासँग कम्पिटिसन गर्न पनि सक्दैनौँ। नमस्ते। नमस्ते। हजुरको नाम? कमला विकी। हजुरको? गीता देवी श्रेष्ठ। यहाँहरू चाहिँ फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुहुन्छ। कुन फिल्म चाहिँ मनपर्छ यहाँहरूलाई? नाइना भन्नु। हजुरलाई? नाइना भन्नु नि मलाई पनि। अनि हिन्दी फिल्म चाहिँ हेर्नुहुन्छ कि हुन्न? हुन्छ हुन्छ। नेपाली फिल्म मनपर्छ कि हिन्दी फिल्म मनपर्छ? नेपाली, धेरै जस्तो चाहिँ नेपाली नै मनपर्छ। किन नेपाली फिल्म मन परेको? किनकि त्यो अब नेपाली फिल्ममा अब हामी नेपालीले हेर्ने हो नि त, मुभी हो नि त, त्यही भएर हामीले बोल्ने जसरी नै बोल्नुहुन्छ उहाँहरूले, त्यही भएर राम्रो एक्टिङ गर्नुहुन्छ,
त्यसैले हजुरलाई चाहिँ किन मनपर्छ नेपाली? राम्रो बोल्नुहुन्छ उहाँहरूले पनि, त्यही भएर हस् थ्याङ्क यू सो मच. थ्याङ्क यू हस् थ्याङ्क यू सो मच. थ्याङ्क यू, वेलकम.